कुकुर के हो नबुझिकन कहिले पनि नपाल्नु। बाछी मात्रै उत्पादन गर्ने गृह हुन्छ त्यसको प्रमोटमा पनि लागेका छौँ। लाइफ ट्रान्सपोर्टेसन नै बन्द गरेर जुन ठाउँमा गर्नुपर्ने हो त्यही ठाउँमा व्यवस्थापन गर। एनिमल वेलफेयर पशु कल्याणको ऐन नै त अहिले आएको छैन। 23 वर्षपछि बल्ल अलिकति कार्यान्वयनको रूपमा अगाडि समिति बनिएको छ। केज फार्मिङ जुन गरिरहेछ र त्यसभित्र भएको कति क्रूरता छ भन्ने कुरा त्यो चाहिँ नेपालमा आवश्यकता छैन। पशु बलि गर्नुको सट्टा हुनसक्छ लौका बलि, गोभिन्डो बलि। राम्रो कुरा अनुसरण गरौँ, उनीहरूको फ्याक्ट्री फार्मिङ अनुसरण नगरौँ। आगेका दिन भयङ्करी वो जिए जोए शाकाहारी सब रेस्क्यु गरेर हामीले लान पर्छ। सो त्यसको लागि के व्यवस्था गर्ने हो त सरकारले? जनावरलाई जे पनि गर्नुपर्छ भन्ने तरिकाले नहेर्नु। पोलिसी डायलगको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म गोविन्द राज पोखरेल। नेपाल वाच मल्टिमिडिया प्रणाली र नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा सञ्चालित पोलिसी डायलग समन्वितका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। यो अभियान अन्तर्गत आज हामीले पशु कल्याण सम्बन्धी भएका नीतिगत व्यवस्था र तिनको कार्यान्वयनको बारेमा छलफल गर्नेछौँ। र छलफलको लागि मैले आज बोलाएको छु पूर्व सहसचिव डाक्टर लोकनाथ पौडेलजी, त्यसै गरी एनिमल एक्टिभिस्ट अभियन्ता एनिमल नेपालका अध्यक्ष परमदा शाह। यहाँहरूलाई स्वागत छ। म आजको छलफलतिर जान्छु र म पहिले नेपाल एनिमल साइन्स एसोसिएसनको महासचिव पनि हुनुहुन्छ डाक्टर लोकनाथ पौडेलजीलाई एउटा प्रश्न सोध्छु। हामी यो पशु कल्याण बारेमा बहस गर्दैछौँ। नेपालमा थुप्रै नीति नियमहरू पनि बनाइदिएछन्, कुनै प्रक्रियामा छन्। अहिलेको अवस्था कस्तो छ? यो नीति नियम कानुन विधेयकको अवस्था कस्तो छ यो पशु कल्याण सम्बन्धी? मैले अलिकति डाक्टर साहब एकदमै समसामयिक प्रश्न उठाउनु भएको छ। अलिकति यसको ब्याकग्राउन्ड बताउने म अनुमति चाहन्छु। पशु कल्याणको बारेमा थोरै भनेर मात्रै अगाडि बढ्दाखेरि समसामयिक होला जस्तो मलाई लाग्छ। विशेषतः पशुहरू प्राणी नै हुन्, उनीहरूको पनि आत्मा हुन्छ। उनीहरूलाई पनि कसैले राम्रो व्यवहार गरे खुसी मान्ने, नराम्रो व्यवहार गरे दुःख मान्ने गर्छन् नै। त्यही हिसाब किताबले उनीहरूको पनि कल्याणसँग सम्बन्धित हामी सबैले सोच्नुपर्ने हुन्छ। र यो पशु कल्याण भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई प्राकृतिक हिसाब किताबले बस्नको व्यवस्था भएको छ कि छैन, भोक प्यास मिटाउने व्यवस्था छ कि छैन, त्यस्तै गरिकन रोग व्याधिसँग जुझ्नको लागि रोगको उपचार गर्ने व्यवस्था भएको छ कि छैन, त्यस्तै गरिकन पशुहरूले सामान्य व्यवहार जुन देखाउँछन् त्यो देखाउने स्वतन्त्रता छ कि छैन, यी सबै कुराहरूलाई हामीले हेर्ने गर्छौँ। यदि पशुहरूलाई यी कुराहरू पुर्याइएको छ भने ती पशुहरू कल्याणको अवस्थामा छन्, वेलफेयर स्टेटमा छन् भनेर हामी भन्छौँ। एनिमल वेलफेयर पशु कल्याणको ऐन नै त अहिले आएको छैन, तथापि यसलाई सपोर्ट गर्नको लागि विभिन्न मितिमा, उदाहरणको लागि पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र यसको नियमावली 2056, त्यस्तै पशु बत्सला तथा मासु जाँच ऐन 2055 र यसको नियमावली 2057, त्यस्तै पशु ढुवानी मापदण्ड 2064, त्यस्तै पशु कल्याण निर्देशिका 2073 लगायतका ऐनहरू नेपालमा थुप्रै ऐन कानुनहरू त रहेछ नि। अनि कार्यान्वयनको अवस्था कस्तो छ? कार्यान्वयनको अवस्था कस्तो छ भन्दा ऐनले पशु कल्याणको बारेमा स्पष्ट बोलेको अवस्था छैन, किनकि पशु कल्याणलाई नै भनेर आएको ऐनहरू यिनीहरू होइनन्। यथार्थमा भन्नुपर्दाखेरि उदाहरणको लागि पशुहरूलाई प्रति निर्दयी व्यवहार गर्नु हुँदैन, उनीहरूलाई पनि मान्छेलाई जस्तै राम्रो व्यवहार गर्नुपर्छ भन्ने कुरा हामी सबैले महसुस गर्छौँ। र त्यसलाई एड्रेस गर्नको लागि पशु स्वास्थ्य तथा पशु सेवा ऐनको दफा 27मा पशुहरूप्रति निर्दयी व्यवहार नगर्नको लागि एउटा समिति बनाउने भनेको छ, जुन 2055 सालमा बनेको हो।
र 1 वर्ष पहिले मात्रै 2078 साल पौष 5 गते बल्ल त्यो समिति बन्यो। भनेपछि करिब 75-78 भनेपछि करिब 23 वर्षपछि हाम्रोमा समिति बनेको छ। भन्नाले ऐन कानुन नीति नियमले भनेको चिज पनि 23 वर्षपछि बल्ल अलिकति कार्यान्वयनको रूपमा अगाडि बढ्यो। समिति बनिएको छ। निर्दयता रोक्नको लागि आवश्यक व्यवस्था मिलाउनको लागि समिति बनेको छ। पश्चात विभागको महानिर्देशकज्यूको संयोजकत्वमा 9 सदस्यीय समिति बनिएको छ र यसले अब कसरी अगाडि बढ्ने भन्ने एउटा मार्गचित्र बनाएर अगाडि बढ्दैछ। भनेपछि कार्यान्वयनको कार्यविधिहरू त्यो पनि अझै बनाउनै बाँकी छ हजुर। अर्को जस्तै पशु वधशाला तथा मासु जाँच ऐन 2055 छ, त्यसको नियमावली 2057 छ। त्यसको दफा 17 मा पशु ढुवानी गर्नको लागि एउटा मापदण्ड बनाउनु पर्छ भनेको छ। त्यसको ढुवानी मापदण्ड चाहिँ 2064 मा बनिसकेको छ। यसैले केही हुँदै नभएको पनि होइन, भएको छ, तर जति हुनुपर्ने हो, जुन स्पिडमा जानुपर्ने हो त्यो चाहिँ गएको छ। अब यो नजाँदाखेरि हामीलाई जुन कार्यान्वयनमा गएको छैन, यसले अब हामीले बजारमा पाइने मासु लगायत अथवा पशुप्रति गरिने व्यवहारमा त्यस्तो अलि कार्यान्वयनमा चाहिँ ढिलासुस्ती चाहिँ छ। यस्तो छ हजुरको आन्तरिक तथा बाह्य एनिमल वेलफेयरको पशु कल्याणको कुरा गर्दै हामी दुईटै स्वदेशी तथा विदेशी कुराहरूलाई हेर्नुपर्ने हुन्छ। स्वदेशमा पनि बिस्तारै उपभोक्ताहरू अलिकति पशु कल्याण भएको फार्मबाट उत्पादन भएको पशुहरूको दुधहरू, माछा मासुहरू जेसुकै छ त्यो उपभोग गर्दा त्यस्तोबाट उपभोग गर्नुपर्छ भन्ने अलिकति मानसिकता बढ्दै गएको अवस्था, चेतना बढ्दै गएको छ एकातिर। भने निर्यात गर्नको लागि हामी विश्व व्यापार सङ्गठनको सदस्य हो। त्यस्तै विश्व पशु स्वास्थ्य सङ्गठनले एनिमल वेलफेयरको बारेमा, पशु कल्याणको बारेमा एकदमै वकालत गर्छ र यदि पशु कल्याणको अवस्था सिर्जना नगरिकन उत्पादन गरेको पशुहरू भनेदेखि बाहिर निर्यात गर्नको लागि गाह्रो हुन्छ। लोकनाथजीसँग म फेरि आउँछु, धन्यवाद। अब म प्रमदा शाहसँग छु। तपाईँ अब यो पशु कल्याण, अब एनिमलको वेलफेयर सम्बन्धी एउटा अभियन्ता पनि हुनुहुन्छ, एनिमल नेपालको अध्यक्ष पनि हुनुहुन्छ। अब हाम्रो पशु कल्याण ऐन अनुसार हाम्रो के रहेछ भने पशुहरूलाई तपाईँले यातना नदिने, त्यसलाई कसरी पाल्ने, त्यसको ढुवानी, त्यसको राख्ने, यो सबै पिँजडामा थुन्ने यस्तो गर्न चाहिँ ऐनले नै निषेध गरेको छ। तर अहिलेको अवस्था कस्तो छ यो पशु कल्याण सम्बन्धी हाम्रो नेपालमा? मलाई चाहिँ सबैभन्दा पहिले कस्तो लाग्छ भने जति पनि यी ऐनहरू मापदण्डहरू बनेका छन् त्यो चाहिँ ह्युमन हेल्थ अथवा मानव स्वास्थ्यको उसबाट बनेको छ कि पर्सपेक्टिभबाट बनेको जस्तो मलाई लाग्छ। किनभने यसमा चाहिँ जस्तो तपाईँले मासुजन्य मासु जाँच तथा त्यो ऐन हेर्नुभयो भने त्यसमा पनि तपाईँले के देख्नुहुन्छ भने एनिमल हेल्दी हुनुपर्छ, किनभने त्यो हेल्दी एनिमल मात्रै मासु खानुपर्छ भन्ने कुरा मान्छेको आवश्यकता अनुसार बनेका नियम कानुनहरू छन् अहिले जति पनि छन् मेरो विचारमा। तर त्यसमा चाहिँ एकदम त्यो स्पेसिफिक जनावर जुन छ उसको निड के हो, उसको निडलाई एड्रेस गरेर बनेको कानुनहरू चाहिँ होइन जस्तो लाग्छ मलाई सबभन्दा पहिले। र अर्को कुरा चाहिँ अहिले हामीले वकालत गर्दै आएको 10 वर्ष जति भन्दा पनि बढी भइसक्यो एउटा पशु कल्याण ऐनै चाहिन्छ जसमा चाहिँ हरेक पशुहरूको उनीहरूको स्पिसिज अनुसारको निड अनुसारको कानुन बन्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा माग राखेका छौँ। र नेपालमा यो सबै भइरहेछ, तर लागू गर्ने जुन छ कार्यान्वयन जुन हुनुपर्ने थियो त्यो भएको छ जस्तो मलाई लाग्दैन। किनभने पशु ढुवानीको क्षेत्रमा हामी काम पनि गरिरहेछौँ। पशु ढुवानी मापदण्ड एकदमै राम्रो छ, त्यसमा तर लेखिएका कुराहरूको लागि बजेट निर्धारण गरिँदैन। जस्तो तपाईँले भन्दाखेरि 8 घन्टासम्म कुनै पशुलाई ढुवानी गरिन्छ भने 8 घन्टापछि उसलाई उतारेर उसलाई खानपिन गराउनु पर्ने, त्यो जे गर्नुपर्ने भन्ने कुरा छ, त्यो कहिले पनि हुँदैन। तपाईँले पनि देख्नु भएको छ नाकमा र पुच्छरमा बाँधेर नाकमा नथी लाएर त्यो जनावरहरूलाई हामी काठमाडौँसम्म ल्याउँदाखेरि तिनीहरूको अवस्था कस्तो हुन्छ। र त्यो बाहेक पनि जो व्यक्तिहरूले यो सेवा पुर्याउनुहुन्छ उहाँहरू पनि अलि सिरियसली लाग्नुपर्छ जस्तो लाग्छ। पहिलेभन्दा धेरै फरक आएको छ, तर क्वारेन्टिन विभाग, यी विभागहरू जो पशु ढुवानी अथवा जुन पशुहरूसँग सम्बद्ध आबद्ध निकायहरू चाहिँ अझ
अब यसमा त सुरक्षा निकाय होला, अब हजुर। ट्रान्सपोर्टेसन र एसोसिएसन अहिले होला। हामीले गरेको पनि त्यही उहाँहरूसँगै हामी पैरवी गरिरहेछौँ कि उहाँहरूको रोल अनुसार काम मात्रै गरिदियो भने पनि धेरै यो पशुहरूको दुःख कम हुन्थ्यो। र सबभन्दा अर्को कुरा यो रेस्टिङ सेन्टर बनाउनको लागि चाहिँ ठाउँ ठाउँमा सरकारले बजेट पनि व्यवस्थापन गर्छ, तर त्यो बजेट ल्याप्स भएर गइदिन्छ कि। सो यस्तो यस्तो कुराहरू र हामी त के भन्छौँ भने यो लाइफ ट्रान्सपोर्टेसन नै बन्द गरेर जुन ठाउँमा गर्नुपर्ने हो त्यही ठाउँमा व्यवस्थापन गर, त्यसले गर्दा क्रूरता धेरै हदसम्म हट्छ। भनेपछि नेपालगञ्जबाट तपाईँले अब खसीको मासु यहाँ काठमाडौँ त्यही नै व्यवस्थापन गरेर ल्याउँदाखेरि जनावरप्रति सबभन्दा बढी राम्रो त्यही राम्रो हुन्थ्यो। हामी हुन्छ। त खाँदै नखाऊ भन्ने मान्छेहरू हो, तर खानै परेको खण्डमा पनि त्यो पशुलाई दुःख नदिकन त्यसलाई जहाँ हो त्यही व्यवस्थापन गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। र त्यो त सरकारी निकायहरूले गर्ने काम हो हाम्रो, प्राइभेट सेक्टरले पनि। परमदाजीलाई धन्यवाद। अब म डाक्टर लोकनाथ पौडेलजीसँग आएँ। अब परमदाजीले कुरा उठाउनु भयो, जस्तै अब नेपालगञ्जबाट त्यति दुःख दिएर यातना दिएर, अब भन्नु त के भन्छ भने त्यो यातना दिएर वध गरिएको पशुको मासु मिठो पनि हुँदैन अरे भनेर भन्छ। तर अब उहाँहरूले त यो एक्टिभिस्टको रूपमा, अभियन्ताको रूपमा लाग्नु पनि भएको रहेछ, केही नियम कानुन पनि रहेछन्, जस्तै वध फलानै ठाउँमा। अब यो सरकारी निकायमा बस्दाखेरि तपाईँ अब त्यहाँको सहसचिव पनि हुनुहुन्थ्यो, अब अहिले त विभिन्न प्रोजेक्टमा यो लाइभ स्टक नेपाल लाइभ स्टक इनोभेसन प्रोजेक्टमा पनि हुनुहुन्छ कन्सल्ट्यान्टको रूपमा। के छ यसलाई चाहिँ अब यो नीतिहरूलाई कसरी कार्यान्वयनमा लैजान सकिएला हामीले? तिनीहरूको कार्यान्वयनको अवस्था सुधार्न के गर्नु पर्ला? अब यस्तो छ, म्याडमले अघि भनि पनि सक्नुभयो, पहिलेको अवस्था र अहिलेको अवस्था हेर्ने भने विगत 10 वर्षको तुलना गरेर हेर्ने हो भने ढुवानीमा धेरै सुधार भएको छ। त्यो जसले पनि देख्ने कुरा हो। आजभन्दा 5-7 वर्ष पहिले नेपालगञ्जबाट, बुटोलबाट, नारायणघाटबाट यहाँ मुगली हुँदै काठमाडौँ ल्याउने जनावरहरूको अवस्था कसरी ल्याउँथे? एउटा पशुलाई अगाडितिर फर्काएको छ, अर्कालाई पछाडि फर्काएको छ, रस्सीले नाकमा रस्सी लगाएको छ, पुच्छर बाँधेको छ, त्यो तरिकाले ल्याउँथे। त्यसमा अहिले धेरै परिवर्तन आएको छ। फेरि यो नेपाल सरकारको तर्फबाट भनौँ न, नेपाल सरकारको निजामती सेवामा काम गरेको र यही सेक्टरमा काम गरेको कारणले मैले बचावट गर्न खोजेको पटक्कै होइन। एक्ज्याक्टली। अब कस्तो छ भन्दाखेरि मैले अघि नै यहाँलाई अनुरोध गरेँ, पशु ढुवानी मापदण्ड 2064 छ। यसमा क्लियरली के भनेको छ भन्दाखेरि एउटा वयस्क जनावरको लागि करिब 1 देखि 1.25 स्क्वायर मिटरको स्पेस चाहिन्छ, ठाउँ चाहिन्छ। र जनावरलाई जहिले पनि ढुवानी गर्दाखेरि जता गइरहेको त्यो साइडतिर टाउको परेको हुनुपर्छ, पुच्छर त्यसरी बाँध्नु हुँदैन। र त्यो स्पेस, त्यो क्षेत्र पुर्याउने तरिकाले ढुवानी गर्नुपर्छ। र 4 घन्टाभन्दा बढी लगातार ढुवानी गर्नु हुँदैन। एक दिनमा 8 घन्टाभन्दा बढी ढुवानी गर्नु हुँदैन। पैदल यात्रा गर्ने हो भने 1 घन्टामा 3 किलोमिटरभन्दा बढी हिँडाल्नु हुँदैन। मानव अब सुदूरपश्चिमबाट झापातिर लग्ने अथवा काठमाडौँतिर ल्याउने हो भनेदेखि एक दिनमा 8 घन्टाका दरले त्यो जनावरलाई बढीमा 36 घन्टाभन्दा बढ्दा हिँडाल्नै हुँदैन भनेर स्पष्ट मापदण्ड छ। तर यसको कार्यान्वयनको अवस्था कस्तो भयो भन्दाखेरि यो कुनै सरकारी निकायले मात्रै गरेर साध्य हुँदैन। हजुरले अघि भने जस्तै प्रशासन, प्रहरी भने शान्ति सुरक्षाको कुराहरू भयो, ढुवानीकर्ताहरू भयो, उत्पादकहरूबाट लिएर सम्पूर्ण नागरिक समाजले पनि यसलाई हेरिदिनु पर्ने हुन्छ। र हाम्रो ऐनमा कस्तो व्यवस्था छ भन्नुहुन्छ भने पशु स्वास्थ्य तथा पशु सेवा ऐन र पशु बत्सला तथा मासु जाँच ऐनमा के छ भन्दाखेरि जस्तै सम्बन्धित यो ठाउँमा क्वारेन्टाइनबाट लिएर आउनुपर्छ पशु, यो ठाउँबाट ल्याउनु हुन्न भनेको ठाउँबाट ल्याउनु हुँदैन, रोग लागेको पशु ल्याउनु हुँदैन, विभिन्न प्रावधानहरू राखेको छ। त्यो ल्याउनु हुँदैन भन्ने ठाउँबाट ल्यायो भनेदेखि त्यसलाई जरिमानाको कुरा गरेको छ होइन। उदाहरणको लागि जस्तै क्वारेन्टाइन नभएर अन्तबाट ल्यायो भने 25,000 देखि 50,000सम्म जरिमाना भने, त्यस्तै अरू इभन जेलको पनि व्यवस्था होइन गरेको छ। र चाहिँ अब भनौँ न लामो समयसम्म ढुवानी गर्नु हुँदैन भनेको छ। इत्यादि कुरा भन्दै जाँदाखेरि ढुवानीको कुरामा अन्तिममा गएर के भनेको छ भने यसो गरेको खण्डमा रु 5,000सम्म जरिमाना गरिनेछ भनेको छ। अब कुरो कस्तो रह्यो भनेदेखि नारायणघाटबाट काठमाडौँ ल्याउने एउटा ट्रकमा ल्याउँदाखेरि 6वटा 7वटासम्म ल बढीमा 10वटासम्म ल्याउन सकेला। उनीहरूले 20वटा 25वटा ल्याएको हुन्छ। 5,000 जरिवाना तिर्नु त सजिलो परिहाल्यो। सजिलो भयो। 10वटा जनावर प्लस गरेर यहाँ उसले 50,000 कमाउँछ। 5,000 रुपियाँ उसले तिर्दिएपछि ऊ त छुटकारा पायो।
त्यस कारणले यो ऐनमा अलिकति परिमार्जन गर्नुपर्छ, पशु कल्याणसँग सम्बन्धित ऐन आउनुपर्छ भनेर सबै सेक्टरबाट यो अनुरोध गरिएको कारण पनि यो डाक्टर लोकनाथ पौडेलजीलाई फेरि पनि धन्यवाद। म प्रबन्ध साझीसँगै आउँछ। अब तपाईँ अभियन्ता पनि हुनुहुन्छ, तर दुईवटा चिजले भान्सामा जाने मासु स्वस्थ होस्, राम्रो होस् त सबैले चाहन्छन् नि। र जति पनि यी नियम कानुन ऐनहरू बनेका छन् यो अलिकति आर्थिक विकासको दृष्टिकोणले इकोनोमिक बेनिफिट भन्छ नि, आर्थिक फाइदाको लागि गरेका छन्। अब यसलाई के देख्नुहुन्छ यो? अब किनभने मान्छेले मासु खान त बन्द गर्दैन, तर कसरी सुधार गर्नुपर्ने होला यो क्षेत्रमा? अब त्यही मासु खान बन्द गर्दैन भनेर नै हामी यो क्षेत्रमा लागेका छौँ। किनभने हामी जस्तो मान्छेहरूले त सकेसम्म मान्छेले माछा मासु नै नखाओस्, पशुलाई क्रूरता नै नगरोस्, पशुको युजै नहोस् भन्ने कुरा गर्छौँ। तर त्यो रियालिटी भएको भएर हामी चाहिँ यिनीहरूको कसरी यिनीहरूमाथि हुने क्रूरता र यिनीहरूलाई हुने दुःखलाई अलिकति भए पनि कसरी घटाउन सकिन्छ भन्ने कुरा हामी गर्छौँ होइन। र त्यो उसमा चाहिँ मलाई चाहिँ के भन्नु मन लाग्यो भने नीति नियम कानुन सबै कागजमा छन् कि म अस्ति भर्खर पनि जितपुर गएँ। त्यो जितपुर जाँदाखेरि त्यहाँ जुन ठाउँमा त्यो लोड गरिन्छ त्यो राँगा पाठाहरूलाई त्यहाँ हेर्दाखेरि अहिले पनि त्यही छ। हामी त्यहाँ 1 वर्षदेखि लागिसक्यौँ कि त्यहाँबाट चाहिँ तपाईँहरू यतिवटा राख्नुहोस्, यो तरिकाले गर्नुहोस् भने हामी त्यो ढुवानी मापदण्ड अनुसार गराउन खोज्दै पनि त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यहाँ कुनै पनि अथोरिटी छैन जसले चाहिँ यो चिज कार्यान्वयन गराउन सकोस्। हामीहरू जस्तो भनेको मान्छे हामी जान्छौँ, रुन्छौँ, कराउँछौँ, बेग गर्छौँ, यो नगरिदिनुहोस् भन्छौँ। तर त्यहाँ जुन हुनुपर्ने पोस्ट यो यो के अरे लोड गर्ने ठाउँहरूमा पनि त्यहाँ सरकारको प्रेजेन्स चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। भन्नाले तपाईँहरू जुन अभियन्ताको हिसाबले पनि एउटा के छ भने अब त्यो मासु त काठमाडौँ आउँछ, यता दबावको कार्यक्रम जस्तै मासु खाने मान्छेहरू ल त्यहाँको यस्तो मासु ठिक छैन भन्नेतिर पनि हामी लाग्यो। हजुर, त्यो चाहिँ मेरो विचारमा चाहिँ हाम्रो भन्ने चाहिँ हामी त्यो क्षेत्रभित्र यो जनावरहरूलाई के भइरहेछ, उनीहरूलाई कस्तो कस्तो औषधिहरू प्रयोग गरिरहेछ, उनीहरूलाई कुन अवस्थामा हुर्काइराखेको छ, उनीहरूलाई कसरी वध गरिरहेछ, उनीहरूको कसरी ढुवानी भइरहेछ र त्यसले गर्दा उनीहरूमाथि कति क्रूरता भइरहेछ भन्ने कुरा हामी गर्छौँ। तर कन्ज्युमर फोरमहरू जस्तो मान्छेहरू उहाँहरू संस्थाहरू उहाँहरूले चाहिँ तिमीहरूले के खाइरहेछौ है भन्ने प्रश्न उठाउने चाहिँ उहाँहरूको काम। त्यही त अभियन्ताहरूको दुईटा एउटा हामी मिलेरै यसमा हामी काम पनि गरिरहेछौँ होइन। जस्तो कन्ज्युमर फोरमको काम उहाँहरूले गर्नु पर्यो, हामीले चाहिँ यसबारेमा उजागर गरिदिने हो र उजागर गर्दाखेरि जो मान्छेले मासु अन्डा दूध जे खाइरहेछ उहाँहरूको चोइस हो। तपाईँहरू स्वस्थ खाने कि नखाने, तपाईँहरूले के खाइरहनु भएको छ क्वेसन गर्ने कि नगर्ने भन्ने कुरालाई चाहिँ हामी अगाडि जनचेतना जगाउने र कानुनको कार्यान्वयनको पाटोमा तपाईँहरू वाचडगको रूपमा तपाईँहरू बेसिकली हामीले गर्न सक्ने त्यति मात्रै हो। तपाईँहरूले गरेको गतिविधिले कुनै आर्थिक असर चाहिँ पार्ने गरेको छैन, जस्तो कुन क्षेत्रमा पार्न चाहिँ सक्छ हाम्रो गतिविधिले भन्दा जुन फ्याक्ट्री फार्मिङ हुन्छ, जुन डेन्सिटीको कुरामा फार्मिङ गर्ने कुरा हुन्छ त्यो हामी घोर विरोध गर्छौँ। त्यो अस्वस्थतालाई त विरोध गर्नै पर्यो नि। त्यो पनि होइन, जस्तो फ्याक्ट्री फार्मिङ भन्दाखेरि अहिले तपाईँले हेर्नु भन्यो भने जुन अन्डा प्रोडक्सन हुन्छ त्यो एउटा केज फार्मिङ जुन गरिरहेछ र त्यसभित्र भएको कति क्रूरता छ भन्ने कुरा त्यो चाहिँ नेपालमा आवश्यकता छैन। त्यो विदेशले पनि रिजेक्ट गरिसकेको खोरहरू हामी नेपालमा ल्याएर कुखुरा उत्पादन गरेर अन्डा उत्पादन गरिरहेछौँ। हामी फ्याक्ट्री फार्मिङको चाहिँ हामी घोर विरोधी हो र त्यो हुनु हुँदैन। त्यसको पशु के उत्पादन पनि राम्रो हुँदैन र त्यसले धेरै क्रूरता हुन्छ भने त्यो हामी विरोध गर्छौँ। तर मानवीय तरिकाले गर्छौँ भने अब त्यो हामी टलरेट गर्छौँ, हामी त्यसमा के पनि छैन। र अर्को एउटा कुरा म यसमा के थप्छु भने जस्तो पशुपालन मात्रै एउटा इकोनोमिक एक्टिभिटी होइन, क्यास क्रप्स हुनसक्छ। हामी कृषिमै पनि जहिले पनि पशुपालनले त अहिले त क्लाइमेट चेन्जलाई पनि अफेक्ट गरेछ भन्ने कुरा जब आइसकेको छ विश्वव्यापी रूपमा, मासु र दुधले गर्दाखेरि कति क्लाइमेटलाई अफेक्ट गरिरहेछ भन्दाखेरि हामीले लेट्स थिङ्क अफ अदर थिङ। क्यास क्रप्सहरू जे गर्छौ सानो स्केलमा गर, राम्ररी गर र कसैलाई पनि दुःख नहुने किसिमबाट गर। धन्यवाद प्रबन्ध शाहजीलाई। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो सबै सजिलो किनकि यसमा सबै छ। फेरि म डाक्टर लोकनाथ पौडेलजीसँग आएँ। यो अन्तर्राष्ट्रिय स्तरमा पनि पशु कल्याणको पनि थुप्रै कानुन पनि होला। हामी दुईटा ठुला मुलुकका बिचमा छौँ। हाम्रो जुन क्वारेन्टाइन छ निर्यात गर्न अथवा आयात गर्न त्यसलाई पनि अलिक मजबुत पार्यो भनेदेखि सायद हामीले यो अन्तर्राष्ट्रिय बजारमा यो मासुजन्य उत्पादन अथवा पशुलाई निर्यात गरेर फाइदा पनि लिन सक्थ्यौँ होला। यसमा कस्तो छ अवस्था, यसमा के छ अहिलेको यो पशु व्यवसायलाई यो पशु कल्याणको हिसाबले हेर्दाखेरि छ त त्यसमा के सुधार गर्नु भन्दाखेरि विश्व व्यापार सङ्गठनको सदस्य नेपाल भएको हुनाले त्यससँग सम्बन्धित मापदण्डहरू नेपालले पनि पुरा गर्नुपर्छ। त्यसको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय भनौँ न नेपाल सरकार लागिरहेको अवस्था हो। तर कस्तो छ भने विश्व पशु स्वास्थ्य सङ्गठन जसलाई हामीले OIE भन्छौँ उसले 2008बाट सबै देशहरूमा एकजना के अरे नेसनल डेलिगेट्सको व्यवस्था गरेको छ र राष्ट्रिय डेलिगेट्सले चाहिँ विभिन्न विधामा जस्तै भेटनरी प्रोडक्ट्स, एनिमल प्रोडक्ट्स, त्यसपछि आएर चाहिँ फुड सेफ्टीको लागि छुट्टै फोकल पर्सन, त्यस्तै कम्युनिकेसनको फोकल पर्सन, वाइल्ड लाइफको फोकल पर्सन, एक्वाटिक एनिमलको फोकल पर्सन र एनिमल वेलफेयरको पनि फोकल पर्सनको व्यवस्था गरेको छ। त्यो एनिमल वेलफेयरको फोकल पर्सनले विश्व पशु स्वास्थ्य सङ्गठनसँग यहाँ देशको नेसनल डेलिगेट्स मार्फत विश्व पशु स्वास्थ्य सङ्गठन र WTOसँग पनि काम गर्नुपर्ने हुन्छ। र त्यो व्यवस्था गरेको के को कारणले पनि हो भन्दाखेरि नेपालमा उत्पादन भएका पशुजन्य उत्पादनहरू विश्व व्यापार सङ्गठनले निर्धारण गरेको मापदण्ड अनुसार उत्पादन होस् भनेर हो। त्यो अनुसारको हाम्रो कानुन नियम छन् कि छैनन् त? फेरि मैले अघि नै गरेँ कानुन नियमहरू छ, नभएको हुँदै नभएको होइन। तर ठ्याक्कै पशु कल्याणलाई एड्रेस गर्ने तरिकाले कानुनहरू छैनन्। तथापि हजुरले अघि भनेकै लाइनमा पशु क्वारेन्टाइन कार्यालयहरू हो। देशमा विभिन्न ठाउँमा झापाबाट लिएर हाम्रो चाहिँ गड्डा चौकीसम्म 8 ठाउँमा हाम्रा पशु क्वारेन्टाइन कार्यालयहरू छन्। तर ती कार्यालयहरूको भौतिक पूर्वाधारका कुराहरू, जनशक्तिका कुराहरू, त्यसपछि बजेटका कुराहरू अत्यन्तै दयनीय अवस्था छ। उदाहरणको लागि भैरवामा हाम्रो सुनौलीमा पशु क्वारेन्टाइन कार्यालय छ भैरवामा। उसले हेर्नुपर्ने हुन्छ कृष्णनगरसम्म। उसँग बिचरा मुस्किलले एउटा मोटरसाइकल हुन्छ र अरू कुनै सुरक्षाको कोही व्यवस्था छैन। कतैतिर ओपन बोर्डर छ हाम्रो दुवैतिर, आँखाले हेरेर मात्रै पशु मात्र भन्ने एउटा त्यो कुरा। अर्को कुनै पशु इलिगल्ली लिएर आएको छ भनेदेखि त्यहाँ बिचमा गएर समय हाल्न सक्ने अवस्था पनि गाह्रो अवस्था छ, सुरक्षाको थ्रेटहरू छ। त्यसपछि त्यहाँ आइसकेपछि त्यो पशुलाई त्यसको कुनै रोग छ डायग्नोसिस गर्नु पर्यो। उसले पशु कल्याण नगरिकन ल्यायो भनेर समात्यो, फेरि आफूले पनि पशु कल्याण नगरिकन त्यसलाई राख्नु त भएन। हजुर, त्यो राख्नको लागि पनि समस्या छ। अर्को कुरो जनशक्तिको एकदमै कम जनशक्ति छ। हाम्रो स्वीकृति दरबन्दी नै कम छ र त्यसैले मुस्किलले 40 देखि 50% मात्रै दरबन्दी। भन्दाखेरि भौतिक पूर्वाधार, बजेट र जनशक्ति कम भएको हुनाले हामीले क्वारेन्टाइनहरूलाई अलि प्रभावकारी बनाएर विदेशमा जनावर अथवा जनावरबाट उत्पादित मासुलाई निर्यात गर्ने सम्भावना अहिले त्यति ठुलो देखिँदैन। हामीले अलिकति हजुरले भनेको कुरा मेरो अलिकति रिजर्भेसन बस। पशु क्वारेन्टाइन, पशु स्वास्थ्यको ख्याल गरेर हामीले उत्पादन गऱ्यौँ भने बाहिर पठाउन सक्ने प्रबल सम्भावना छ पशुजन्य उत्पादनहरू। किनकि हामी अलमोस्ट पोल्ट्री सेक्टर, कुखुराको सेक्टरमा हामी आत्मनिर्भर छौँ र अब भएको उत्पादन हामी बाहिर पठाउन सक्छौँ। त्यस्तै मासुमा पनि हामी बाहिर जस्तै बफेलो मिटहरू बाहिर पठाउने सम्भावना छ, खसी बोकाको पनि त्यो सम्भावना छ। तर हाम्रो यहाँ एनिमल वेलफेयरका कुराहरू, डिजिजका कुराहरू, इन्फेक्सियस डिजिजहरू, सङ्क्रामक रोगहरूबाट मुक्त भएको अवस्था भयो भने मात्र न विदेशतिर पठाउन सकिन्छ। अब मूल्यमा पनि प्रतिस्पर्धी हुनु पर्यो र पशु कल्याणको हिसाबले अब मानवको स्वास्थ्यको हिसाबले सबै राम्रो हुनु पर्यो, क्वालिटी पनि राम्रो हुनु पर्यो, तब मात्रै हामी बाहिर पठाउन सक्छौँ। अब म परमदा शाहसँग आएँ। हामीसँग यो नेपालमा पशु ढुवानी मापदण्ड 2064, पशु कल्याण निर्देशिका 2073 रहेछ। 1 वर्ष अगाडि पनि यो मन्त्री परिषदबाट पशु कल्याण ऐनको खाका पारित भएको रहेछ। तर यी सब अहिले पनि कार्यान्वयनमा किन आएको छैन त? अब जस्तो हाम्रो मुलुकी ऐन आचार संहिता मात्रै हो, खासमा ऐन भनेर ऐन चाहिँ बनेको छैन, त्यो बन्ने उसमा छ, क्रममा छ। र त्यसमा चाहिँ हामीले चाहिँ के भनिरहेछौँ भने जो हामीले पनि हाम्रो साइडबाट
एज रिस्पोन्सिबल सिटिजन्स हामीले चाहिँ के गरिरहेछौँ भने जो हामी फिल्डमा उत्रेर जनावरसँगै काम गरेका व्यक्तिहरू छौँ हामी पनि आफ्नो तर्फबाट एउटा यो कानुनमा के हुनुपर्छ त भनेर एउटा स्याडो ल चाहिँ हामी प्रिपेयर गर्दैछौँ जुन स्याडो ल चाहिँ हामी गभर्मेन्टलाई दिनेवाला छौँ। तपाईँहरूले सुझाव दिनुहुन्छ? सुझाव यो हुनुपर्छ त्यो कानुनमा, हामीले त्यही कानुन बनाउँछ भन्ने त हामीलाई त्यति आश छैन, तर एटलिस्ट त्यो कानुनमा भएको बेसिक चिजहरू चाहिँ उहाँहरूले लिनुहुन्छ र हरेक स्पिसिजलाई कन्सिडर गरेर कानुन बनाउनुहुन्छ भन्ने कुरा गर्न चाहन्छु। यो क्षेत्रसँग चासो राख्ने सरकारवालाहरूलाई जम्मा गरेर तपाईँहरूले एउटा मस्यौदा बनाएर सरकारलाई बुझाउने हाम्रो कार्ययोजना छ। अब म फेरि लोकनाथ थप्नु होला, यसमा थपेर अर्को चाहिँ यो पशु स्वास्थ्य सङ्गठनको भूमिका कस्तो रहेको छ नेपालमा अहिले? मैले पहिले हाम्रो प्रमोदा म्याडमले भनेकोमा अलिकति थप्न चाहेँ। पशु कल्याण ऐनको खाका, ऐन बनाउनको लागि खाका गएको वर्ष 2078 पौष 28 गते जस्तो लाग्छ मलाई नेपाल सरकारबाट पारित भएको छ खाका मात्रै। र मैले बिना हिचकिचाहट मैले भन्नै पर्छ त्यो खाका बनाउनको लागि पशु सेवा विभागको तर्फबाट तात्कालीन समयमा म पशु सेवा विभागमा थिएँ, मेरै संयोजकत्वमा एउटा समिति बनेको थियो। त्यो समितिले धेरै चरणमा छलफल गरेर त्यो खाका हाम्रो मन्त्रालयमा पठाइयो। मन्त्रालयबाट विभिन्न प्रोसेस हजुरलाई जानकारी छ, कानुन मन्त्रालयको विभिन्न मन्त्रालयको राय लिएर सबै लिइसकेपछि लक्कीली फेरि म मन्त्रालयमा सहसचिवको रूपमा त्यहाँ गएको बेलामा मनै भएको बेला त्यो खाका मन्त्री परिषदमा पेश भयो र त्यहाँबाट त्यो खाका चाहिँ पास भएको छ। अब त्यो खाका त पास भयो, त्यो अनुसारको ऐन आउनु पर्यो। अब खाका पास भएको करिब 15 महिना भइसक्यो र त्यसको लागि त्यो ऐन बनाउनको लागि एउटा समिति भएको छ, त्यो समितिले काम गर्दैछ। यो विश्व पशु स्वास्थ्यसँग कस्तो भूमिका छ त नेपालमा? उनीहरूको पनि त केही होला नि? यस्तो छ, विश्व पशु मैले अघि नै पनि भने हामी विश्व पशु स्वास्थ्य सङ्गठनसँग डाइरेक्टली हामी रिलेटेड छौँ। हाम्रो नेपालको पशु सेवा विभाग कृषि तथा पशुपन्छी विकास मन्त्रालय डाइरेक्ट रिलेसनमा रहन्छ। विभिन्न टाइममा नेटवर्किङका कुराहरू, मिटिङका कुराहरू, सेमिनारका कुराहरू, इभन अनलाइन मिटिङका कुराहरूबाट पनि यस्तो एक चाँडै बनाउनको लागि विश्व पशु स्वास्थ्य सङ्गठनले पनि हामीलाई विभिन्न टेक्निकल सपोर्टहरू गरिरहेको अवस्था छ। र अहिले त्यो समितिले पशु कल्याण ऐन बनाउनको लागि काम गरिरहेको छ। आशा गरौँ सबैको तर्फबाट सहयोग पाइयो भनेदेखि चाँडै नै यो ऐन अगाडि बढ्नेछ। हजुर म तपाईँसँगै आएँ प्रमोदा शाहजी। अब त्योमा पनि तपाईँले थप प्रश्न पार्नुभयो, तर नेपालको यो परिवेश, जनजीवन, हाम्रो धर्म संस्कृति परम्पराहरू कहिले अब बोके पाठालाई चाहिँ चढाउनु पर्ने, कहिले विभिन्न छ नि हाम्रो। अब यो बिचको र हाम्रो यो पशु कल्याण बिचको कतिको तादम्यता पाउनुभएको छ कि हामी त्यो हाम्रो सोचमा, हाम्रो संस्कारमा अहिलेको परिवेश अनुसार परिवर्तन ल्याउने हो कि होइन? फेरि उहाँहरूले यो समयभन्दा अगाडि नै यो कुरा उठा हामी कहाँ मान्छौँ भन्ने हो कि? अब यसको अब यो कुरुति हो कि रीति हो होइन? यसमा र यो अहिलेको पशु कल्याण सम्बन्ध मिलाउनलाई के गर्नु पर्ला? यो के अब जस्तो कतिपय चिजहरू चाहिँ कुरीति नै हुन् भन्छु कि म। ट्रेडिसन भनेको छ, यो हाम्रो परम्परादेखि चल्दै आएको, तर हामीले साँच्चीकै हाम्रो धर्म बुझेर गरेको कार्यहरू हो कि होइन? त्यो धर्म चाहिँ मलाई जहाँसम्म मैले बुझेको छु अलिकति, धर्म चाहिँ हामीले हाम्रो पुरा समाजलाई बुझाउनु हिन्दू धर्मको कुरा गर्दैछु, बुझाउनु पर्ने हो कि जस्तो लाग्छ। अहिंसा परमो धर्म भन्ने जुन हाम्रो धर्म छ त्यो बिर्सिकन हामीले चाहिँ होइन देवीलाई काटमारै गर्नुपर्छ, एउटा निरीह पाठीलाई गढीमाईमा लाखौँ लाख जनावरलाई हामीले काटमार गर्नै पर्छ। अनि के अरे पोखरीमा एउटा पाठीलाई फारेर लट्ठा जवानहरूले गएर त्यसलाई च्याती च्याती मार्नु, यो सबै अहिलेको 21औं हामी अरू सबै कुरामा प्रगति गर्ने, अनि जब जनावरको कुरा आउँछ यो त हाम्रो परम्परा, यो त हाम्रो यो भनेर हामीले छोड्न मिल्दैन। आइएम सरी, अहिलेको जमानामा उनीहरू पनि संवेदनशील प्राणी हुन्, उनीहरूको लागि उनीहरूको पनि कुनै न कुनै अधिकार हुन्छ, त्यो हामीले सुनिश्चित गर्नु हाम्रो समाज, हाम्रो सरकार, हामी सबैले नै गर्नुपर्छ यो कुरा। र अर्को एउटा मैले अघि उहाँको कुरामा थप्न चाहिँ जुन समिति बन्यो भन्नुभयो, त्यो समितिमा चाहिँ 2 जना सरोकारवालाहरू राख्ने भन्ने कुरा भएको थियो, तर अहिलेसम्म पनि त्यो समितिमा कुनै पनि सरोकारवालालाई सरकारी कर्मचारीहरू बाहेक चाहिँ कसैलाई राखिएको छैन। र यो कुरामा चाहिँ हामी यो क्षेत्रमा काम गर्नेहरूको तर्फबाट चाहिँ मेरो चाहिँ घोर आपत्ति पनि छ। किन नराखिएको त हामीलाई? हामी त दिनका दिन यो कुराहरू देख्छौँ। तपाईँहरू कतिजना त्यहाँ त्यो समितिमा भएको मान्छेहरूलाई पशु कल्याणको बारेमा कतिको थाहा छ भन्ने पनि हामीले प्रश्न उठाउँछ। हामीले कसैको लागि गरे होइन, आफू त्यहाँ बस्नको लागि भनेको होइन, तर त्यो पशुको बारेमा हामी
जो काम गरिरहेछौँ उनीहरूको त त्यहाँ उपस्थिति हुनु पर्यो नि त। त्यो डेफिनेटली होइन, त्यो कुरामा चाहिँ मलाई धेरै चित्त छ डाक्टर साहब। मलाई मात्रै होइन, हामी पुरा हाम्रो यो एनिमल दुईटा वेलफेयरमा कुरा लागेको गर्नुभयो। एउटा मान्छेहरू। परमदाजीले दुईटा कुरा, एउटा त सरकारवालालाई सरकारले संलग्न गरेन, अर्को जुन हाम्रो धर्म संस्कृति भनेर भन्छौँ त्यसमा पनि हामी जस्तै प्रविधिमा, पूर्वाधारमा, घरमा बस्नेमा, बिस्तारामा, खानेमा सबैमा सुधार गरेर आयौँ। त्यसमा पनि चेतनाअनुसार सुधार गर्नुपर्छ भन्ने राख्नुपर्छ। अब म अलिकति फेरि लोकनाथ पौडेलजीसँग आएँ यही कुरामा। अब यो रीतिरिवाज एउटा जाति धर्म विभिन्न भन्ने छ नि, मान्छे कोही शाकाहारी छन्, कोही मांसाहारी छन्, यसमा हामीले कस्तो किसिमको नीति अथवा चेतना के गरेर जानु पर्ला यसमा चाहिँ? अलिकति प्रमोदा म्याडमले भनेको लाइनमा म कुरा गर्दाखेरि पहिलो कुरो त पशु कल्याण ऐन बनाउने जुन समिति छ, हजुरले भनेको सही कुरा हो। त्यहाँ एनिमल वेलफेयर एक्टिभिस्टहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सरकारवालाहरूको सहभागिता हुनुपर्छ, त्यो निश्चित हो। तर अहिलेसम्म जुन हिसाबले समितिले काम गरिरहेको छ त्यो विदिन द मिनिस्ट्री भएको हो र एउटा खाका बनाइसकेपछि डेफिनेटली यहाँहरू जस्तो विभिन्न एनिमल वेलफेयरको सेक्टरमा काम गर्नलाई आमन्त्रण पक्कै गर्छ मन्त्रालयले, त्यो समितिले। त्यो कुरा मैले राख्न चाहेँ। अर्को कुरा चाहिँ यहाँले जुन रीतिरिवाज संस्कृतिको कुरा गर्नुभयो, हाम्रो अपराध संहिता जुन छ 2074 त्यसले पनि क्लियरली के भनेको छ भन्दाखेरि हाम्रो ट्रेडिसन, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो चलनलाई एकैचोटि आज राति यसरी सुतौँ भोलि आएन उड्दाखेरि अर्कै म्याजिकल आओस् भन्ने तरिकाले नेपाल जस्तो देशमा केही कुराहरू साह्रै संवेदनशील हुन्छ। त्यो आचार संहितामा पनि अपराध संहितामा पनि के लेखेछ भन्दाखेरि तुरुन्तै चेन्ज गर्न नसकिए तापनि अरू केही विकल्प छ भने विकल्पमा जान सकिने। पशु बलि गर्नुको सट्टा हुनसक्छ लौका बलि, कुभिन्डो बलि, घिरौँला बलि, त्यो लेख्या त छैन, तर उसले भन्न खोजेको कुरा त्यो हो, त्यो छ। र फेरि मन्दिर जहाँ पहिले गरिरहेछ त्यसदेखि बाहिर नगर्ने, एटलिस्ट त्यतिसम्म मात्रै कन्टिन्यू होस्, त्यो बढोत्तर नहोस् भन्ने हिसाबले लेखेको छ एउटा। अर्को चाहिँ त्यो अपराध संहितामै क्लियरली के छ भन्दाखेरि पशुहरूको एउटा परिच्छेद नै छ लास्टमा, पशुहरूसँग सम्बन्धित मात्र एउटा छुट्टै परिच्छेद छ। उसले पशुहरूलाई चोटपटक गराउनु हुँदैन, उनीहरूलाई चोटपटक दिँदाखेरि मर्यो केही भयो भनेदेखि इभन कैदको व्यवस्था, विभिन्न जन्म कैदसम्मको व्यवस्था, विविध कुराहरू त्यहाँ छन्। तर यसलाई मैले अघि नै भने नेपाल जस्तो देशमा तुरुन्तै आजकै भोलि मैले परिवर्तन ल्याउँछु भन्न खोज्यो भने अलिकति गाह्रो हुन्छ। त्यो चाहिँ सबैले बुझिदिनुपर्छ। त्यो चाहिँ बुझिदिनुपर्छ। विकसित देशमा त अब यो पशुको अधिकार, पन्छीको अधिकार, थुप्रै अधिकार छ त्यो चीजमा। अब यो हाम्रो देशमा त्यो खालको पशु कल्याण, पशु अधिकार, पशु स्वतन्त्रताको चाहिँ यो यहाँ ल्याएर अब हामी त मानव सभ्यताको प्रवर्धन भने त सबै चिज हो नि, वातावरण हो, कसरी जानु पर्ला नेपालमा? मेरो विचारमा चाहिँ मलाई हामी पशु उत्पादनको मात्रै कुरा गर्छौँ। हामी पशु उत्पादन जसरी अरू देशहरूमा गरिरहेछ, फ्याक्ट्री फार्मिङ गरेर त्यो सबै हामी कपी गर्न रेडी छौँ होइन। बाहिरको नभएको टेक्नोलोजीहरू ल्याएर जुन हाम्रो परम्परागत वेमा पशुपालन गर्थ्यौँ त्यो त मरेरै गइसक्यो र यसबाट फाइदा पनि साना किसानलाई कति भएको छ र के भन्छ कमर्सियल वेमा गर्ने ठुल्ठुला व्यापारीहरूलाई कति भएको छ, त्यो अर्कै नै डिबेट हुनेवाला छ होइन, हुन्छ होला। तर मलाई चाहिँ कस्तो लाग्छ भने यदि हामी उत्पादनको कुरा गरिरहेछौँ भने पशु कल्याणको कुरा त हामीले गर्नै पर्छ। र परम्परागत हिसाबको कुरा गर्दा सती पनि परम्परा थियो। हामी सबै हाम्रो लोग्नेको मान्छेलाई घाटा पर्यो भने चाहिँ हामी त्यसलाई तुरुन्त ओभरनाइटै चेन्ज गर्न पनि रेडी हुन्छौँ। अबको आएर 21औं शताब्दीमा पुग्दाखेरि पनि नेपाल चाहिँ यसमा किन पछि पर्ने? अरू सबै कुरामा हामी अगाडि बढ्छौँ, अगाडि जान्छौँ, हुँदा साइन्स एन्ड टेक्नोलोजीमा पनि भनी एनिमल्सको लागि चाहिँ टाइम भएको छैन चाहिँ म भन्दिनँ। यो टाइम राइट टाइम हो। यो अझ धेरै नै ढिलो भइसक्यो। नेपालमा हामी बरु 30 वर्ष पहिलेदेखि कराउनु पर्ने रहेछ। यही हुँदैन कि मान्छेले पचाउँदैन कि यो इस्यु भनेर हामीले अलि ढिलै स्टार्ट गर्यो भनेपछि हामीले व्यावसायिक रूपले आर्थिक रूपले गर्दाखेरि पनि अरू विकसित देशहरू अथवा अरू हामीभन्दा अलि विकास भएका देशहरूको अनुसरण गर्न सक्छौँ। अनुसरण पनि नगर भन्छु, किनभने राम्रो कुरा अनुसरण गरौँ, उनीहरूको फ्याक्ट्री फार्मिङ अनुसरण नगरौँ, किनभने फ्याक्ट्री फार्मिङले कसैलाई पनि फाइदा छैन, न ह्युमन्सलाई न एनिमल्स। अब फेरि म डाक्टर लोकनाथ पौडेलजी परमदाजीलाई धन्यवाद। अब यो मुलुकी अपराध संहिता 2074ले यो हाम्रो पशुपन्छीलाई पनि गर्ने व्यवहार छ जुन
अप्राकृतिक व्यवहार भनौँ त्यसलाई पनि हामीले कसुर मानेका रहेछौँ। तर अब थुप्रै उजुरहरू परेका हुन्छन्, अब सजायको लागि माग गरेका हुन्छन्, तर त्यसमा किन उदासीन छ त हाम्रो चाहिँ संरचना, के सुधार गर्नुपर्छ? मैले अलिकति प्रमोदा म्याडमले उठाएका कुराहरू एड्रेस गर्दै हजुरको क्वेसनमा आउन चाहेँ। पहिलो कुरो त केज फार्मिङका कुराहरू, ब्याट्री फार्मिङका कुराहरू जुन छन् नि, त्यो कस्तो रह्यो भन्दाखेरि आजभन्दा 8-10 वर्ष पहिल्यै नेपालमा अन्डाको उत्पादन साह्रै न्यून थियो र अन्य डेभलप कन्ट्री विकसित देशहरूले पनि केज फार्मिङ नै ठिक छ, ब्याट्री फार्मिङ नै ठिक छ भने र उहाँले भने जस्तै त्यो टेक्नोलोजी हामीले कपी गऱ्यौँ र हामी सबै कृषकहरूलाई केज फार्मिङमा जानु छ, यो सस्तो छ, यो राम्रो छ भन्यौँ। उहाँहरूले त्यही अनुसारको इन्फ्रास्ट्रक्चर बनाउनु भयो। अब अहिले केज फार्मिङ भनेको के हो वास्तवमा? यो कस्तो हुन्छ भने एउटा कुखुरालाई जस्तै लेयर्स अन्डा दिने कुखुरालाई करिब 1.5देखि 2.5 स्क्वायर फिट ठाउँ चाहिन्छ भने ठ्याक्कै त्यही कुखुरो त्यही केजमा त्यही स्पेसमा यता घुम्न पनि नपरोस्, केही पनि नहोस्, ठ्याक्क त्यहीँ बस्छ, अगाडि दाना खान्छ अनि पछाडिबाट अन्डा झारिदिन्छ अनि सर र अन्डा रोलिङ भएर जान्छ। एउटा बट्टामा जस्तो राखेर एकदम बट्टा नै हो त्यो चाहिँ नि एक किसिमको पिञ्जडा जस्तै हुन्छ है। उसलाई दाना खुवाइन्छ, पानी खुवाइन्छ अनि उसले अन्डा दिन्छ, सजिलो छ, हलचल सामान्य गर्छ, तर उसलाई फ्रिडम छैन हैन। त्यो हिसाब किताबले अब के भयो भने पहिले हामीले ठुलो लगानी गरेर कृषकलाई केज फार्मिङमा जानुस् भन्यौँ, ब्याट्री फार्मिङमा जानुस्, सिस्टममा जानुस् भन्यौँ। अब यसलाई तुरुन्तै तपाईँहरू हटाइहाल्नुहोस् है। ब्याट्री फार्मिङ भने के? केज फार्मिङ, केज फार्मिङलाई ब्याट्री विभिन्न केज भएपछि एउटा ब्याट्री भयो, त्यसमा तुरुन्तै उहाँहरूलाई हटाउनु भन्न सकिँदैन। पिञ्जडाहरूलाई सँगै राखेको होला, त्यसलाई हामीले फेरि ब्याट्री भन्यो। यो शब्दमा कस्तो हुन्छ भनेसम्म यसमा बोलिहाल्छु। यत्रो A4 साइजको पेपरको साइज हुन्छ नि, त्यो साइजमा एउटा कुखुरालाई राखिन्छ। त्यो कुखुराले न उसको पखेटा चलाउन पाउँछ, उसलाई यतिमा एउटा कुखुरा बस्छ, यता दाना खान्छ, यताबाट अन्डा करिब दिन्छ। ऊ जिन्दगीभर त्यहाँ बस्छ र जब उसको थाक्छ उसलाई मार्केटमा ल्याएर लोकल कुखुरा भनेर बेचेर हामी खानीले त्यो पनि त्यस कारणले मैले त्यो भन्दै थिएँ। अब अहिले त्यो नो मोर, त्यो अहिले छैन, त्यो टेक्नोलोजी पशु सेवा विभागले दिँदैन। अब हामीले OIE विश्व पशु स्वास्थ्य सङ्गठन र चाहिँ यो एनिमल वेलफेयरको सदस्य पनि भएको नाताले जसरी बाहिर त्यो हटायो त्यसरी हामीले नेपालमा पनि हटाउँदैछौँ। अब नयाँ जुन चाहिँ नि इन्फ्रास्ट्रक्चर बन्छ, केज फार्मिङ, ब्याट्री फार्मिङ हुँदैन, त्यो हामी ढुक्क भए हुन्छ। तर पहिलेको जुन इन्फ्रास्ट्रक्चर छ उहाँहरूलाई बनाएको 5 वर्षमा तपाईँहरू डिमोलिस गर्नुहोस् भन्न सकिएन नि त, लगानी कुरा भयो। तर बिस्तारै त्यो हट्दैछ। अर्को फेरि के भयो भने हामी नेपालमा बसेर युरोपका कुराहरू, अमेरिका कुराहरू गरेर पनि लाग्दैन, साध्य हुँदैन। अब अहिले आएर हामीले एनिमल राइटका कुरा गर्दैछौँ, हामी एनिमल फ्रिडमका कुरा गर्न सक्छौँ। जनावरको अधिकारका कुरा गर्ने नि, त्यो अधिकारको कुरा कस्तो हुन्छ नि, जस्तै मान्छेले बाँच्न पाउनुपर्छ त्यही तरिकाले जनावर जन्मेपछि कालगतिले मात्रै मरोस्, अरू तरिकाले मर्न हुँदैन भन्न बित्तिकै त हो म पनि भेजिटेरियन हुँ हैन, मलाई पनि त्यो अन्डा मासुको मतलब हुँदैन। तर खानेहरूलाई त्यसो भए किन पाल्ने त? बाख्रा किन पाल्ने त? कुखुरा किन पाल्ने त? पशु सेवा विभाग किन चाहियो त? कृषि तथा पशुपन्छी विकास मन्त्रालय किन चाहियो? त्यतिर हेर्नु पर्ने एउटा। अर्को म यसो कतै जाँदै गर्दा देखेको थिएँ, आगेका दिन भयङ्करी जो जिए वो जिए जोए शाकाहारी भनेको थियो, त्यसरी एउटा हुइम लिएर जाने नि त अर्कै कुरा हो। नभएदेखि विभिन्न एनिमल प्रोटिनका कुराहरू छ। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। म अब यो अलिकति फेरि परमदाजी चाहे, अब यो जुन अहिले पशुलाई गरिने व्यवहारमा त्यसको उजुरी कार्यान्वयनको पाटोको एउटामा कहाँनिर कमजोरी छ एउटा त्यो कुरा सोध्छु यहाँलाई। अर्को कुरा चाहिँ यो पशु कल्याण हिसाबले गयौँ भने पर्यटकहरूलाई त हामी त राम्रो खाना, राम्रो मासु खुवाउन सक्ने भयो भने त्यताबाट पनि त फाइदा रहेछ। मलाई मिसअन्डरस्ट्यान्ड चाहिँ नगरियोस् होइन, किनभने मैले पशु अधिकारको कुरा गरेकै छैन।
मैले पशु कल्याणको कल्याणको मात्रै कुरा। कुरा गरिरहेको छु। पशु अधिकारको हो मेरो मनभित्र होला, म पशु अधिकार कर्मी मेरो मनभित्र छु, बाहिर त म के छु पशु कल्याण अभियान। पशुलाई राम्ररी राख्नु र जति पनि पशुहरू यो क्षेत्रमा छ तिनीहरूको कल्याण होस्, तिनीहरूलाई दुःख नदियोस्, तिनीहरूलाई मानवीय तरिकाबाट पालियोस्। त्यसैले एजुकेसन एकदमै इम्पोर्टेन्ट छ। पशु कल्याण भनेको पशुमाथि क्रूरता नहोस्, व्यवहार नहोस्। खाने पशुको होस्, तपाईँले घरमा पालेको पशु होस्, तपाईँले जे गर्यो, तपाईँले पशुको प्रयोग गरिरहनु भएको छ भने त्यो पशुलाई तपाईँले निर्दयी व्यवहार गर्न भएन। त्यो माथि र कानुनले उसलाई बचाउनु पर्यो, जुन छ हाम्रो कानुनमा, र अझ ऐन आएपछि त झन् राम्रो हुन्छ त्यो कार्यान्वयनमा हामी जानु पर्यो। र जो यो क्षेत्रमा हामी सबै छौँ हामी मिलेरै काम गरौँ यसमा। यो सरकारी निकायहरूले किन त्यसरी कार्यान्वयन गरेछ? अब उहाँले भने जस्तो जनशक्तिको पनि साँच्ची नै कमी छ। अब एउटा भेटले 200वटा भैँसी त्यो चढाइरहेछ ट्रकमा, उसले त्यो एउटा भेटले कसरी हेरेर सर्टिफाई गरोस्? सो उसले त आँखाको भरमा उसले एक्चुअली चेक जाँच त गर्न पाउँदैन। सो यस्तो म चाहिँ अहिले के भन्छु भने नेपालमा प्रोडक्सनलाई बढाउँ, डेयरी बढाउँ, त्यो बाछाको व्यवस्थापन कसरी गर्ने, बुढी गाईको व्यवस्थापन कसरी गर्ने, त्यस्तो नगरिकन हामीले उत्पादनको मात्रै बढी कुरा गरिरहेको जस्तो हामीलाई अनुभूति कारणले नै गर्दा हजुरले कुरा एकदम राइट कुरा ल्याउनु, त्यही कारणले गर्दा एनिमल वेलफेयर एक्ट चाहिएको। हाम्रो मुलुकी अपराध संहिताको कुनै दफाले के भन्छ भने पालिरहेको जनावर अनुत्पादक भएपछि अथवा बाछाहरू आवश्यक नभएर छाडा छोड्नु हुँदैन, छोडेको खण्डमा 3 महिना कैद त भन्छ, तर त्यो बाछा कसले छोडेको हो, त्यो बुढी गाई कहाँबाट आएको, त्यसको आइडेन्टिफिकेसन, त्यसको ट्रेसेबिलिटी, उसले छोडे बापत उसलाई हुने दण्ड जरिमानाको कुराहरू त्यो एड्रेस गर्नको लागि पनि हामीलाई एनिमल वेलफेयर एक्ट चाहियो। तपाईँहरूले जुन यो स्वस्थ मासु यदि खाने हो भने, स्वस्थ अन्डा यदि खाने हो भने उत्पादनमा मात्रै नदिएर यो यता उत्पादित पशुको कल्याणको लागि पनि सोच्नुहोस् भनेर तपाईँहरू लबिङ गरिरहनु भएको छ, आह्वान गरिरहनु भएको छ। तर भए पनि अब गतिविधि अझै पनि त्यति कन्ट्रोल हुन सकेको छैन। गाउँ अब हामीले काठमाडौँ सहरमै राँगाहरू, खसी, तपाईँले त्यो राँगालाई कसरी वध गर्छ हेर्नु भएको छ विष्णुमतीको किनारमा, त्यो पनि कुनै तरिका हो। बच्चालाहरू खोइ, ल बच्चाला पनि मलाई बच्चाला पनि भन्नु मन लाग्दैन तर भन्न बाध्य छु। बच्चालाहरू ठाउँ ठाउँमा खोल नि त, गतिलो तरिकाको बच्चालाहरू खोलेर जे गर्छौ मानवीय तरिकाबाट गर। क्रूरताको हिसाबले नगर। त्यो भैँसीलाई त्यो घनले ठटाएर त्यसले त्यो स्टनिङ होइन नि त। यो मानवीय भन्दा पनि पशुको क्रूरता गर्नु भएन, पशुमाथि क्रूरता गर्नु भएन, एउटा कल्याणको हिसाबले गर्न हामी म्याडमले भनेको कुरा एकदमै म सहर्ष स्वीकार गर्छु। तर अलिकति हाम्रो पनि नागरिक समाज र हामी उपभोक्ताहरू पनि कस्तो रह्यौँ भने त्यसरी मारेका विष्णुमतीमा घनले हानेर मारेकाको मासु बहिष्कार गर्दैदेखि अर्को दिनबाट त्यो रोकिन्थ्यो नि त, त्यतातिर गएन एउटा। अर्को चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ के अरे पशु वेलफेयरसँग सम्बन्धित काम गर्नको लागि म्याडमले अघि कुरा उठाउनुहोस्, सम्मानित सर्वोच्च अदालतले 2073 साल साउन 20 गते परमादेश नै जारी गरेको छ। उसले के भनेको छ भने जहाँ जे जसरी भए पनि यो निर्दयता रोक्नको लागि जे जस्तो संरचना बनाउनुपर्छ बनाएर काम गर्नु भनेर आदेश परमादेश जारी गरेको छ। मासु नखाना भनेको छैन, तर मासु अन्डाहरू उत्पादन गर्ने जुन हाम्रा तपाईँको भाषामा कारखाना अथवा सुविधाहरू, फ्याक्ट्रीहरू अथवा त्यस्तो फार्महरू छन्, त्यहाँ चाहिँ पशु कल्याणको दृष्टिकोणले निर्दयी नभइकन स्वच्छ मासुहरू चाहिँ उत्पादन गरेर खानुहोस् भन्ने किसिमको त्यसरी गर्नु पर्यो। त्यसमा के रह्यो त भन्दाखेरि 2073 सालमा सम्मानित सर्वोच्च अदालतको परमादेश हुँदाहुँदै पनि यो राज्यले ओन गर्न सकेन। 73 सालमा त्यो अहिले 79 भइसक्यो, 6 वर्ष भइसक्यो र पनि अहिले हामीले एकजनाको दरबन्दी बढाउन सक्दैनौँ, कुनै एउटा इन्फ्रास्ट्रक्चर बनाउन सक्दैनौँ। हामीसँग पशुचार विभाग, कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई छुट्टै बजेटको व्यवस्था हुँदैन। परमादेश हुँदाहुँदैन जब सम्मानित अदालतले फेरि स्पष्टीकरण माग्छ त्यसै लौ न चाँडै गर्नु पर्यो भन्दा त्यसो राज्यले यसलाई चाहिँ नि अलिकति एड्रेस गर्नलाई प्रायोरिटीमा राख्छ। अब लोकनाथजीलाई फेरि पनि म धन्यवाद दिन्छु। म फेरि परमदाजी, अब हामी बहस गरेका छौँ, अब एउटा एक प्रकारको न्युट्रल भएर कतैप्रति नलाइकन तपाईँले भन्दाखेरि नेपाल सरकारले, समाजले 5वटा चिज के गर्नु पर्ला पशु कल्याणमा यो चिज गर्न चाहिँ अति आवश्यक छ भनेर
तपाईँ अभियन्ता पनि हुनुहुन्छ, एक्टिभिस्ट अब हुनुहुन्छ, जस्तो यत्रो लामो पहिले- अनुभव पनि छ, हजुर। सरकारले काम गरेका नगरेका पनि देख्नुभएको छ, समाज पनि देख्नुभएको छ, बाटामा बाछा पनि देख्नुभएको छ, होटलमा मासु पनि देख्नु भएको छ, क्वारेन्टाइनको अवस्था छ। यसलाई कसरी 4-5 वटा अब कुरा सबभन्दा पहिले त जति पनि अहिले नियम कानुन ऐन मापदण्डहरू छन् तिनीहरू लागू हुन पर्यो र एक किसिमले हामीले रिभ्यू पनि गर्नुपर्छ जस्तो लाग्छ। लागू कुनै गर्न पर्यो, चिजहरू लागू नै नहुन सक्ने किसिमका पनि एकदमै स्ट्रङ पनि छ कि जुन नेपालमा गाह्रो छ अहिले बजेटरी हिसाबले भने त्यसलाई पनि रिभ्यू सुधार गर्नु गर्नु पर्यो पर्यो। त्यसमा। सेकेन्डली सबभन्दा इम्पोर्टेन्ट एनिमल वेलफेयर ऐन आउनु पर्यो। भन्नाले पशु कल्याण कानुन ऐन ल्याउनु पर्यो। ल्याउनै पर्यो र अर्को चाहिँ जब हामी उजुरी गर्न जान्छौँ त्यहाँ चाहिँ जुन त्यो निरीहता देख्छौँ हामी उहाँहरू जस्तो पुलिसमा जाँदाखेरि उहाँहरूले केस दर्ता नगरिदिने त्यस्तो कामहरू रोकिनु पर्यो। सरकारी सरकारी निकाय निकायमा निष्क्रिय हुनु भएन। निष्क्रिय हुनु हुँदै भएन र उहाँले भने चाहिँ मलाई दरबन्दीको चाहिँ साँच्ची नै लाग्यो। म यसपालि बाहिर जाँदाखेरि बिचरा एउटा क्वारेन्टिन अफिसर हुनुहुन्छ, एउटा भेटनरी डाक्टर हुनुहुन्छ, उहाँले कुन हदसम्म गर्न सक्नुहुन्छ भन्ने कुरा पनि हो। सरकारी दरबन्दी जनशक्ति र क्षमता चाहिँ गराउनु पर्यो। अभिवृद्धि गर्नु पर्यो। तालिम डेफिनेटली अन एनिमल वेलफेयर हुनु पर्यो, प्रशासनदेखि लिएर यसमा सम्बद्ध सबै निकायहरूको, किनभने सबैजना पशु सेवामा छ भन्दैमा उहाँहरूलाई एनिमल वेलफेयरको ज्ञान छ जस्तो चाहिँ मलाई लाग्दैन। अब डाक्टर लोकमानहरू जस्तो धेरै कमै हुनुहुन्छ होइन। भनेपछि त्यो एनिमल साइन्स अथवा यो पशु विकास अथवा पशुको क्षेत्रमा काम गर्ने सबै तहको मान्छेहरूलाई एउटा स्पेसली अबाउट एनिमल वेलफेयर चाहिँ ट्रेनिङ हुनु पर्यो र भेट्सहरूले पनि आफूले जुन काम गर्दाखेरि उहाँहरूलाई पनि एउटा स्ट्रिक्ट आचार संहिता लागू हुनु पर्यो। पशु चिकित्सकहरूको आचार र जुन ब्रिडिङ हुन्छ जस्तो खास गरी कुकुरको ब्रिडिङ भएर अहिले अब कुकुरमा पनि हामी आत्मनिर्भर, त्यसैले हामी चाहिँ बाटोमा गएर हरेक दिन कहिले जर्मन शेपर्ड, कहिले डाल्मेसियन, कहिले ल्याब्रेडोर, कहिले नाम लिनुहोस् त्यो हस्की हामी सब रेस्क्यु गरेर हामीले लान पर्छ। सो त्यसको लागि के व्यवस्था गर्ने हो त सरकारले? ब्रिडर्सहरूलाई पनि कसरी नियन्त्रणमा राख्ने एउटा मापदण्ड बनाउनु पर्यो र सेकेन्डली चाहिँ त्यो ब्रिडर्सहरूबाट ट्याक्स उठाएको छ कि छैन त्यसमा पनि हामीलाई डाउट छ। यो व्यावसायिक रूपले जुन कुकुरहरू निकाल्ने उत्पादन गर्ने बेच्ने तर त्यसको कुनै पनि मानवमा ऊ छैन। पशु घरमा लगेर पाल्ने पेट ओनरलाई पनि कानुन नियम चाहिएको छ र जसले त्यो कुकुर उत्पादन गरिरहेछ उनीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने अनुगमन पनि हुनु पर्यो र उनीहरूले कसरी गर्नुपर्छ मापदण्डहरू हुनु पर्यो। धेरै काम गर्न बाँकी छ यो पशुको क्षेत्रमा। तपाईले पशु कल्याण धेरै काम भएको पनि छ। म त्यो पनि पशु कल्याणको लागि तपाईहरुले जुन पशु कल्याण गर्नको लागि अहिले भएका ऐन कानुनहरू अपर्याप्त छन्, त्यसमा सुधार गर्नु पर्यो, चेतना जगाउनु पर्यो, सरकारहरूको आफ्नो निकायलाई क्षमतावान गराउनु पर्यो भन्ने तपाईको कुरा छ। दरबन्दी पनि बढाउनु पर्यो। म अन्तिममा एउटा प्रश्न फेरि आउँला परमहंसजीलाई। अब म लोकनाथजीलाई जान्छु। यही कुरामा हामीले अहिले यो हाम्रो बहस हेरिरहनु भएको, चाहे मान्य सांसद हुनुहुन्छ अथवा सचिव हुनुहुन्छ अथवा कुनै एउटा निजी क्षेत्रको यही व्यवसायमा लागेको साथी हुनुहुन्छ अथवा मासु अथवा पशुपन्छी उपभोक्ता भनौँ, कसैले पाल्ने हिसाबले कसैले खाने हिसाबले, उहाँहरूलाई के सन्देश तीनवटा सन्देश दिन चाहनुहुन्छ जसले गर्दाखेरि यो हामी फेरि पनि 2 वर्षपछि यो बहस गर्दाखेरि अलिकति सुधार भयो पशु कल्याण क्षेत्रमा भन्न पाइयोस्? तपाईँको लामो सरकारी अनुभव छ, अहिले लाइभ स्टक प्रोजेक्टमा कन्सल्ट्यान्ट पनि हुनुहुन्छ। अब मुख्य कुरा त के भयो त भन्दाखेरि यो पशु कल्याणको क्षेत्रमा कामै भएको छैन। हुन त म्याडमले पनि भन्नु धेरै काम भएको छ भन्नुभयो, तर एकदमै देखिने तरिकाले नभएको मात्रै हो, तर धेरै काम भएको छ। उदाहरणको लागि हामीले गुड हस्बेन्ड्री प्र्याक्टिस असल पशु व्यवस्थापन प्रणालीमा हामी गएका छौँ। यो तरिकाले जानुपर्छ। बायोसेक्युरिटीका कुराहरू गरिराखेका छौँ। अनि पछि धेरै बाछाहरू ठाउँ ल्याएर छोडिदिए, किनकि बाछी जन्मियो भनेदेखि गाई पछि गाई हुने भयो, बाछा जन्मेपछि के हुन्छ भन्ने हिसाबले बाटामा ल्याएर छोड्ने गरेको हुनाले हामी सेक्स सिमेन बाछी मात्रै उत्पादन गर्ने गृह हुन्छ त्यसको प्रमोटमा पनि लागेका छौँ। त्यसदेखि बाहेक गौशालाको व्यवस्थामा पनि राज्यले ठुलै लगानी गरेको छ। त्यस्तै फेरि यो पशु विभाग अथवा सङ्घीय मन्त्रालयले मात्रै गरेर हुने काम पनि होइन, स्थानीय सरकारले चाहे त्यो नगरपालिका, गाउँपालिका, महानगरपालिका जो उसले पनि हेर्नुपर्ने हुन्छ। सबैको कोअर्डिनेटेड इफोर्ट भयो भने मात्रै यो हुने हो। त्यति भन्दै गर्दाखेरि पनि के हो त भन्दाखेरि यो पशु कल्याणको क्षेत्रमा देखिने तरिकाले काम गर्नको लागि कृषकबाट लिएर, व्यापारीबाट लिएर, उपभोक्ताबाट लिएर सरकारसम्म सबैले यसलाई प्राथमिकतामा राख्नुपर्छ। हाम्रो त कस्तो रह्यो भने पशुसँग सरोकार राख्ने, उत्पादन गर्ने कृषकदेखि लिएर नीति निर्माण गर्ने
सरकारी निकायदेखि लिएर खपत गर्ने उपभोक्तासम्म चेतना चाहिँ सबैले चेतना राख्नु। यहाँ त कस्तो देखियो भन्दाखेरि म्याडमले अघि भन्नुभयो हामी हिन्दू अथवा जुनसुकै भनौँ धर्म सम्प्रदायको हौँला, दुध दिउन्जेलसम्म गाई राख्ने, गाई राष्ट्रिय जनावर, गाई आमा बराबर, जब दुध दिन छोड्छन् बाटामा छोडिदिने, त्यसबाट जानेको बाछीलाई चाहिँ नि हुर्काउने, बाछालाई स्वर्ग पठाइदिने। यो सिस्टम हटाउनको लागि राज्यले पनि त्यो सोच्नु पर्यो र त्यसैको लागि हामी पटक पटक भनेका छौँ पशु कल्याणको ऐन आउनु पर्यो, जुन ऐनले हुनसक्छ रिटायर भएका माने अनुत्पादक भएका गाईहरूलाई पेन्सनको व्यवस्था गर्नुपर्छ। कतिबाट उनीहरूले हजारौँ लिटर दुध, 10,000 लिटर दुध उनीहरूले बिक्री गरिसकेका हुन्छन्, त्यसबाट कमसेकम 1 लिटर दुधबाट 5 पैसा मात्र राखे पनि पैसा आउँथ्यो। भनेपछि यहाँ तपाईँले मान्छेको जस्तै हेर्नुभयो, अब जिन्दगीभरि दुध दिएर किसानलाई धनी बनायो, तर त्यो गाई हामी नेपाली भाषामा थाकेको भन्छौँ। हजुर, अब दुध दिन छोडिसकेपछि त्यसलाई त कमसेकम पेन्सन त दिनु पर्थ्यो नि त्यो किसानले, त्यसलाई केही पराल राखेर पनि पाल्नु पऱ्यो। तर उसलाई सडकमा छोड्ने जुन एक प्रकारको क्रूरता समाजमा देख्छौँ, त्यसलाई पनि व्यवस्थापन गर्न ऐन र चेतना दुइटै ल्याउनु पर्यो। कृषक लेभलबाटै, कृषक स्तरबाटै त्यो चेतना आउनु पर्यो, व्यापारीहरू ग्राहक सम्पूर्णमा त्यो चेतना आउनु पर्यो। र यदि त्यस्ता गाईहरू छन्, इभन साँडेहरू छन्, गाईहरू छन्, बैला बाठा गाईहरू छन् भने त्यसको लागि छुट्टै एउटा व्यवस्था गरेर त्यसको मल मूत्रहरूबाट पनि हामीले आम्दानी गर्न सक्ने अवस्था पशुसेवा विभागले देखाएको छ, त्यतातिर पनि जानु पर्यो। यसरी गयौँ, सबैको संयुक्त प्रयास भयो भनेदेखि, सहकार्य सहअस्तित्व भन्छौँ नि हामीले, समन्वय भन्छौँ नि, त्यो भयो भनेदेखि यसलाई गाह्रो छैन। तर मुख्य कुरो ऐन भएन भनेदेखि कृषकलाई तपाईँले यो गाई किन छोड्नु हो भनेर भन्नको लागि हामीसँग त केही ऐन त भनेपछि कानुन हुनु पर्यो नि। यति हाम्रो पशु कल्याण ऐन भयो, हाम्रो चेतना भयो भने हामीले नेपालमा पाउने मासु तथा दुध जन्य पदार्थ चाहिँ स्वस्थ हुन्छ र पशुमाथि निर्दयी व्यवहार पनि हुँदैन र यसमा लाग्नेहरूले चाहिँ फाइदै पनि कमाउँछन्, आर्थिक दृष्टि पनि। यहाँलाई धेरै धेरै धन्यवाद। अब म परमदाजीसँग अन्तिम प्रश्नमा आएँ। अब यो अभियन्ताको लुगमा राख्नु भएको छ, अब यसमा कठिनाइ पनि छन्, किनभने मान्छे निर्दयी हुँदै गइरहेको छ, मान्छेप्रति नै निर्दयी गएको छ भनेपछि जनावरप्रति नन्छ। यसमा एउटा कुरा अहिले यो टिभीमा हेर्नु, घर गृहिणी, व्यापारी, सांसदलाई एउटा कुरा के भनिदिनु, जसले गर्दाखेरि पशु व्यवसायमा लाग्ने मान्छेहरूलाई पनि बेफाइदा नहोस् र तपाईँले उठाएको पशु कल्याणको विषय पनि सम्बोधन होस्। एउटा के शब्द म खालि अरू के पनि भन्न चाहदिनँ। मलाई थाहा छ मान्छेहरूले मासु पनि खान्छन्, उत्पादन पनि गर्छन्, त्यसलाई प्रयोग पनि गर्छन्। यो सबै गर्दा गर्दै पनि यिनीहरू चाहिँ संवेदनशील प्राणी हुन्, यिनीहरूलाई पनि दुःख छ, यिनीहरूलाई हामीले कल्याणको भावनाले हेरौँ र माया पनि गरौँ के। माया गरेर पालेको जनावरको सायद उसको अर्कै हुन्छ। सो म त्यति मात्रै भन्छु, क्रूरता नगर्नुहोस् यो पशु पन्छीहरूमाथि, राम्रो मानवीय तरिकाले व्यवसाय गर्नुहोस्, मासु खानेले मासु खानुहोस्, काटेर मार गर्नुहोस्, जे गर्नुहोस्, निर्दयताविहीन काम गर्नुहोस्, कल्याणलाई प्राथमिकतामा राखेर गर्नुहोस्। र खास गरी यो जुन घर घरमा पालेको कुकुरहरू जुन पालेको छ मान्छेहरूलाई, त्यो कुकुर के हो नबुझिकन कहिले पनि नपाल्नु हो। स्थानीय सरकारले पनि त्यो सम्बन्धी नियम कानुन बनाउनु पर्यो, गाउँपालिका नगरपालिकाले। अहिले धेरै सुधार भएको छ, म त्यो मान्छु। 10 वर्षमा मैले मेरो आँखाले धेरै सुधार, मान्छेको मानसिकतामा पहिले कुकुरलाई लात हान्थ्यो भने अहिले बिस्कुट खान्दिरहेछ के बाटोमा। सो त्यो पनि भएको छ, तर अझ धेरै गर्न बाँकी छ। र जुन यो हामी धर्म परम्पराको नाममा गर्ने क्रूरताहरू छ त्यसको विकल्प खोजौँ। मैले बलिको प्रथाको म हिन्दू भएर कहिले पनि म विरोध गर्दिनँ, तर मारकाटको चाहिँ म विरोध गर्छु, किनभने त्यो आवश्यकता छैन। सो यस्तो यस्तो कुराहरू ल परमदाजी, तपाईँ अभियन्ता पनि हुनुहुन्छ, अब पशु कल्याणको एउटा अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको अभियान सफल रहोस्, यहाँलाई धन्यवाद। र म लोकनाथजीलाई अन्तिममा, तपाईँ आफै शाकाहारी पनि हुनुहुन्छ, तपाईँले यो व्यवसाय गर्ने मान्छे, किसान, उपभोक्ता, यो नीति नियम बनाउने सांसदहरूलाई के सन्देश एउटा दिनुहुन्छ जसले गर्दाखेरि यो अभियानमा हाम्रो सार्थकता पाओस्, नियम कानुन चेतना फैलेर? अनि मुख्य कुरो त डाक्टर साहबले भनिसक्नुभयो कि शाकाहारी हुँदैमा अरू कसैले पनि मासु खानु हुँदैन भन्नु गलत हो। हामीलाई पशुजन्य प्रोटिनको पनि आवश्यकता पर्छ। तर मुख्य कुरा के रह्यो त भन्दाखेरि हामीले पालिएको जनावर पनि जसरी हाम्रो छोराछोरीलाई हामी माया गर्छौँ
त्यो लेभलको माया, त्यो लेभलको सद्भाव, त्यो लेभलको प्रेम हो हाम्रो बाध्यता छ। उत्पादन गरेपछि बिक्री गर्नुपर्छ होइन। गौतम बुद्धले पनि भन्नुभएको छ मार्न नलगाउनुहोस्, मारेको नहेर्नुहोस्, तर त्यसरी तपाईँको लागि होइन भनेर आएको छ भने खाँदा पनि फरक पर्दैन भनेर बुद्ध धर्ममा पनि छ भन्ने सुनेको छु मैले। त्यो हिसाबले अलिकति सद्भाव हुनु पर्यो। जनावरलाई जे पनि गर्नुपर्छ भन्ने तरिकाले नहेरिदिउँ। तिनीहरूको पनि आत्मा छ, मायाले उसबाट दया राखेर चाहिँ त्यसरी हामी त पूर्वीय संस्कृतिमा हुर्केको मान्छे आत्मा परमात्मा एउटै हो भन्छौँ भनेदेखि पशुलाई पनि आफ्नै परिवारको सदस्य जस्तो गरेर हेरिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो। र यसैको लागि नेपाल सरकारले पनि पशु विभागले पनि प्रत्येक वर्षको अक्टोबर 4 मा विश्व पशुपन्छी दिवस मनाउने गरेको छ, जुनबाट हाई स्कुलका विभिन्न क्याम्पसका भाइ बहिनीहरूलाई जम्मा गरेर कविता प्रतियोगिता, विभिन्न प्रतियोगिताहरूको व्यवस्था गर्छ, विभिन्न र्यालीका कुराहरू गरेका छ, विभिन्न एक्टिभिटिजहरू राखेको छ। र उहाँहरू जस्तै फेडरेसन अफ एनिमल वेलफेयर नेपाल छ, एनिमल नेपाल छ, विभिन्न 20-30 संस्थाहरू छ, उहाँसँग सबैसँग सहकार्य गर्छ। त्यसरी काम गर्छ। हस्, धन्यवाद। आज हामीले डाक्टर लोकनाथ पौडेल र परमदा शाहलाई बोलाएका थियौँ र उहाँहरूको जुन पशु कल्याण सम्बन्धी अभियान छ त्यो सफल होस्। यहाँहरू कार्यक्रममा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। धेरै र आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। हस्त, नमस्कार।